स्वस्थ समाज को निर्माण मा रातो चौ प्रवर्धन का लागी DXN सिकाउँछु बुझाउँछु जो जतिले टिप्न सक्नुहुन्छ टिप्ने कोसिस गर्नुस् सक्नुहुन्न भने देखि हेरेरै मात्रै भए पनि बस्नुस् छ तयार हुनुहुन्छ सफल जीवनका लागि जान्नुपर्ने सूत्रहरू मेन कुरा सबैजना मान्छे सफल बन्न चाहन्छन् हिसाबमा पनि जोड घटाउ भागा गुना यो सब चिज मिलेन भनेदेखि हिसाब मिल्दैन खाना खाएको बिल पनि मिल्दैन मिल्छ त यदि हामीले जान्यौँ न भनेदेखि ती चिजहरूलाई हामीले बुझ्नलाई जरुरी छ जीवन गुड मर्निङ जीवन जब हामी बच्चा बनेर जन्माउँछौँ सो समयमा दुनियाँ उत्सव मनाइरहेका हुन्छ राइट अब हामी यस्तो बन्ने कोसिस गर्नुपर्छ हामी एउटा लिडर बनिसकेपछि जो कि मेरो आफ्नो मृत्युमा दुनियाँ रहन् आफू भने उत्सव मनाउँदै एउटा हर्षित मुद्रा लिएर घाटतिर जान पाऊ यो सबैजनाको चाहना हुनुपर्छ होइन भनेदेखि जाँदा पनि रोइरहेको हुन्छ बच्चा बनेर जन्मिँदा पनि रोइरहेको समाजलाई हामीले छोडेर जानुपर्ने हुन्छ हार नमान्नु सही लक्ष्य प्राप्तिको यात्रामा हिँडिसके पश्चात बीच बाटोबाट फर्कनुको कुनै फाइदा हुँदैन र यो अर्थहीन यात्रा रहन्छ किनकि जति समय फर्कनमा लाग्छ त्यति नै समय त्यो ठाउँमा पुग्नका लागि पनि लाग्छ त्यो भएर आधा बाटो हिँड्ने काम र हिँडिसकेपछि फर्केर फेरि जेरोमा फर्किने काम कहिले पनि नगर्नु होला बिन्ती मेरो मित्रहरूलाई सफलता र असफलता सफलताले हाम्रो दुनियाँसँग परिचय गराउँछ भनेदेखि असफलताले तपाईँ हामीलाई दुनियाँको परिचय गराउँछ ऊ त्यो मान्छे चाहिँ खत्तम है त्यो मान्छे चाहिँ जिरोको मान्छे हो भनेर चिनाउँछ असफलताले तर सफलताले त्यो मान्छे चाहिँ साउदीबाट खतरा छ है राम्रो छ है भनेर चिनाउनसँग एउटा परिचय बनाउँछ सदैव तसर्थ हामी सबै सदैव सफलता प्राप्तिको लडाइँ लड्न पर्छ किनकि हाम्रो परिचय दुनियाँसित गराउनु छ तपाईँ हामीले एउटा व्यक्तिसित होइन संसारभरिको मान्छेसित एउटा तपाईँ हाम्रो आफ्नो परिचय गराउनु छ यो एउटा लक्ष्य तपाईँ हामीले लिनु अनिवार्य रूपमा छ कठिनाई हरेक सफल कार्यहरूमा चुनौतीपूर्ण कठिनाइहरू आउँछ जसलाई सरल सम्झेर पार गर्नु नै सफलताको मेन एउटा सूत्र हो यदि हामीले त्यो कठिनाइहरूसँग डराएर हामी कुना पस्यौँ भनेदेखि सफल बन्ने सम्भावना धेरै पर्सेन्टले कम पाउँछौँ हामीले तर जुन चिज परिस्थिति अनुसारको कठिनाइहरूलाई हामीले पराजय गर्दै हाम्रो आफ्नो कदमहरूलाई अघि बढाउन सक्यौँ भनेदेखि एक दिन तपाईँ हाम्रो आफ्नो नाम सफलताको शिखरमा गएर टाँसिन सक्नेछ आत्मविश्वास कुनै पनि सफलता प्राप्ति गर्नका लागि आफ्नो आत्मैबाट चाहना हुनुपर्छ साथमा आत्मविश्वास हुन जरुरी छ जुन कि सफलताको शिखर चुम्ने एउटा मेन एउटा कडीको रूपमा लिन्छ तपाईँलाई विश्वास छैन भनेदेखि आत्माबाट विश्वास छैन भनेदेखि अहिले भएर रुम फर्किँदाखेरि गाडीमा फर्किनुहुन्छ कि हिँड्दै जानुहुन्छ गाडीमै जानुहुन्छ कतिजना जानुहुन्छ गाडीमा हात उठाउनुहोस् त त्यो गाडीले तपाईँलाई त्यहाँ पुर्याउँछ या पुर्याउँदैन विश्वास छ र त जानुहुन्छ छैन भने किन चढ्नुहुन्छ म हिँड्दै जान्छु म भन्नुहुन्छ होला होइन हो कि होइन त्यो गाडीको इन्जिनप्रति विश्वास छ त्यो गाडीको टायरप्रति विश्वास छ त्यो गाडीलाई ह्यान्डलिङ गर्ने एउटा ड्राइभरसित विश्वास छ र न त्यो गाडीको ढोका खोलेर एसी चलाउन गुरुजी भन्दै तपाईँले जानुहुन्छ हो कि होइन आत्मविश्वास हुनलाई जरुरी छ सफलताको लागि असम्भव असम्भव नामको यो दुनियाँमा कुनै पनि चिज छैन हामीले त्यो सबै गर्न सक्छौँ जुन चिज तपाईँ हामीले आफूले सोच्न सक्छौँ त्यो सबै सोच्न सक्छौँ जुन चिज आजसम्म तपाईँ हामीले सोच्न सकेकै छ सोचेकै छैनौँ तसर्थ सफलता प्राप्तिका निम्ति नवीनतम कार्य गर्ने एउटा सोच तपाईँ हाम्रो आफ्नो दिमागमा अन्तर हृदयदेखि नै आउन जरुरी छ अनि मात्रै सफल बन्न सक्छौँ नत्र भनेदेखि सोचमै हाम्रो जिन्दगी आले तालेको जिन्दगी बनेर जानेछ योभन्दा उक्सिनको लागि त
तपाईं हाम्रो आफ्नो मानसिक चेतना र यो आफ्नो सोचलाई अघि बढाउनलाई अत्यन्तै रूपमा जरुरी छ। गल्ती गल्ती तपाईँ हामी मान्छेबाटै हुन्छ, जीव जनावरबाट होइन, मान्छेबाटै हुने हो गल्ती। गल्तीहरू मानिसबाटै हुन्छ। यदि तपाईँले समयमै गल्ती स्वीकार गर्नु भएन भने तपाईँले फेरि अर्को गल्ती गर्नुहुनेछ, अनि मात्रै तपाईँलाई आफूले गल्ती गरेको महसुस गरी गल्ती स्वीकार गर्नुहुनेछ। त्यसैले मबाट कतै गल्ती पो हुँदैछ कि भनी सधैँ सचेत रहन जरुरी छ। एउटा लिडर बनिसके पश्चात मैले अघि पनि भनेको छु, त्यो विगतका 200 जना मान्छे हराउनु तपाईँ हाम्रो आफ्नो गल्ती छ। त्यो गल्तीलाई महसुस गरेर त्यो हराएको चिजहरूलाई लिएर आउनु जरुरी छ। कतिपय साथीहरूले मेम्बर बनाएर साथीलाई छोडिदिनुहुन्छ, फोन छैन, सम्पर्क छैन, एउटा एसएमएस छैन, अनि अर्को साथीले दोहोऱ्याउँदै दोहोऱ्याउँदै लिएर आउँछ सिस्टममा, हो यो त मेरो मान्छे पो त भनेर भनिदिन्छ। अनि त्यो बन्ने मान्छे पनि तर्सिन्छ, बनाउने मान्छे पनि तर्सिन्छ, यहाँ त तेरो अनि मेरो चल्दो रहेछ भन्ने, अनि यहाँ त हैकम्बा चल्दो रहेछ भन्ने, अनि सातो पुत्लो निकालेर भागेको त्यो कति वर्षसम्म फर्केर आउँदैन, ठेगान हुँदैन। त्यो गल्ती नगर्नुहोस्। यदि दोहोरिएर आइसकेपछि त्यो बन्ने मान्छेलाई च्वाइस गर्न दिनुहोस्। के छ त तपाईँको विचार? पुरानो कारलाई रिनोभ गरेर चल्नुहुन्छ, चल्नुहोस्, त्यो पनि छ अप्सन। छैन भनेदेखि नयाँ एन्ट्री गरेर चल्नुहोस्, त्यो पनि छ अप्सन। तपाईँ कसरी चल्न सक्नुहुन्छ? बन्ने मान्छे एउटा नयाँ विचार बच्चालाई एउटा उसको च्वाइस गर्न दिनुहोस् उसको दिमागबाट, अनि बन्नेलाई पनि बनाउनेलाई पनि फाइदा हुन्छ, नत्र भने फेरि त्यो पनि नारायणै भएर जान्छ। शक्ति, कुनै पनि सफलता हासिल गर्नका लागि बलवान शक्ति भन्दा पनि विवेकी शक्तिको आवश्यक पर्दछ, जुन वृद्ध अवस्थामा पनि शान्तर विजयको हौसलापूर्ण खुसी मनाउन सकिन्छ। 50 न्यायका साथीहरू कतिजना हुनुहुन्छ? 50 वर्ष 50 वर्ष 50 वर्ष न्यायको हात उठाउनुहोस् त। 50 वर्ष 1 2 3 4 5 6 7 तपाईँलाई धेरै धेरै धन्यवाद। र यहाँनिर मलाई अलिकति दुःख पनि लाग्छ, किनकि तपाईँहरू मेरो आफ्नो बाउ ससुराको हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अभिभावक बनिसक्नुभयो। 50 वर्षको उमेर भनेको यो लर्तरी उमेर होइन। तपाईँहरूले 50 वर्षको उमेरसम्म आफ्नो बालबच्चा र परिवारको खातिर यो खाडीमा पसिना बगाउँदै हुनुहुन्छ। एउटा तपाईँहरू बाध्यताको हिसाबले बाध्यात्मक स्थितिहरू गुजारिराख्नु भएको छ, वर्षौँदेखि प्रवासमा गुलामी गर्दै हुनुहुन्छ होला। र सोच्नुहोस्, भर्खरको 30, 32, 25 वर्षको युवाहरू 50 वर्षको वृद्धले डिएक्सन कम्पनीको सिस्टमबाट डायमन्ड बनेर देखाउँछु भन्ने एउटा शक्ति लिएर हिँड्नुभएको छ भनेदेखि तपाईँ अबको 25 वर्षपछि डायमन्ड बन्दा पनि तपाईँको उमेर भर्खर 50 पुग्छ भने हिम्मत छ कि छैन? छ भनेदेखि आत्मैबाट हिम्मत एउटा शक्ति लिएर अघि बढ्नुहोस्, ताकि त्यो शक्ति भनेको तपाईँले वृद्ध एउटा 70 वर्षको उमेरमा किन नहोस्, डिएक्सन कम्पनीको सिस्टमबाट डायमन्ड बन्नुभयो भनेदेखि गर्वको छाती भुलाएर एउटा खुला खुल्ला खुसी एउटा हर्षित मुद्राले तपाईँ हिँड्न सक्ने अवसर डिएक्सन कम्पनीले दिन्छ। मेहनत, मानिसले चाह्यो भनेदेखि आफ्नो आत्मविश्वास र मेहनतको बलमा आफ्नो भाग्य आफै बनाउन सकिन्छ। त्यसैले लक्ष्य प्राप्तिको लागि आफैले जोड तोडका साथ मेहनत गर्नुपर्छ, नत्र भनेदेखि हुँदैन। तपाईँ धेरै साथीहरू खोबरबाट हुनुहुन्छ होला, तपाईँलाई खोबर पुग्नको लागि तपाईँ आफै हिँड्नुपर्छ, म हिँडेँ भनेदेखि म मात्रै पुग्छु। डिएक्सन कम्पनीको सिस्टममा पनि स्टार डायमन्ड बन्नु छ भनेदेखि तपाईँ आफैले गर्नुपर्छ, मैले गरेँ भनेदेखि म मात्रै हुन्छु। सो सबैजना गर्नलाई तयार हुनुहुन्छ? अहिले बाहिर निस्केपछि फेरि तातो न छारको भन्दै पसिना नपुस्नुहोस् नि। यो तपाईँको आफ्नो जिन्दगी र भावी पुस्तासँग सम्बन्धित छ। यो तपाईँको आफ्नो सिङ्गल नभएर भविष्यको पछिबाट आउने 3 पुस्तालाई हामीले टार्गेट गरेर डिएक्सन कम्पनीको सिस्टमलाई अघि बढाउँ भन्ने एउटा हाम्रो आफ्नो योजना हो। हामी सबैजना एउटा परिश्रम गर्नको लागि प्रवास छिरेका छौँ,
भोलिका दिनमा सक्षम एउटा लिडर बनेर नेपाल पुगौँ भन्ने एउटा चाहनाको साथ आज तपाईँ हामीले यहाँनिर प्रोग्रामहरू गरिरहेका छौँ। Thank you for watching. Please like, share, and drop your feedback. For more videos like this, subscribe to our channel.